दर्शकवृन्द नमस्कार। तपाईँ गुल्मी अनलाइन नेटवर्क युट्युब च्यानल हेर्दै हुनुहुन्छ। उपस्थित भएको छु म कार्यक्रम सञ्चालक हुकुम थापा। बागलुङका रामजी नेपाली जसले गाउँछन् 65 देशका राष्ट्रिय गान। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि मात्र आफ्ना मनमा लागेका प्रतिक्रियाहरू हामीलाई तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला। र यहाँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई तलपट्टि कमेन्ट गर्नुहोला है त। कोरोना विश्वव्याधि नभएको भए यति बेला गायक रामजी नेपाली देश देशावर यात्रारत हुन्थे। चीनको वुहानबाट कोरोना भाइरसको फैलावट बढ्दै जाँदा उनको विश्व यात्रा भने अपरझट रोकियो। भारतका 7 प्रान्त घुमेर बङ्गलादेश जाने क्रममा गत पुसमा सिलगढीबाट नेपाल फर्किनु पर्यो। विभिन्न 25 देशका राष्ट्रिय गान गाउँदै सन् 2015 देखि विश्व यात्रामा निस्किएका उनको यस वर्ष बङ्गलादेश, श्रीलङ्का, मालदिप्स लगायतका देश पुग्ने योजना थियो। कोरोनाले निम्त्याएको विषम स्थितिका कारण उनको विश्व यात्रा अहिले स्थलगनमा छ। फेरि कहिले सुरु हुन्छ ठेगान छैन। बागलुङ नगरपालिका 6 भिरलाङखुरीका 41 वर्षीय उनको सन् 2015 भित्र 114 देशका राष्ट्रिय गान गाउने र विश्वका 232 वटै देशमा पुग्ने लक्ष्य थियो। कोरोनाकै कारण अब यात्राको त्यो योजना र लक्ष्यपछि धकेलिने निश्चित छ। विश्व बन्धुत्व, सांस्कृतिक पर्यटन र सद्भावनाको सन्देश सहित उनी विश्व यात्रामा थिए। स्थिति प्रतिकूल हुँदा पनि मैले कुनै तनाव लिइन, यो समयमै मैले राम्रो सदुपयोग गरेँ। उनले भने अहिले म 65 देशका राष्ट्रिय गान गाउन सक्ने भएँ। आउँदो 1.5-2 वर्षभित्र 114 देशकै राष्ट्रिय गान गाउँछु। नेपालीले अहिले पूर्वी युरोपेली देश अल्बानियाको राष्ट्रिय गान सिकिरहेका छन्। बन्दाबन्दी र निषेधाज्ञाको समय सृजना र साधनामा बिताएको उनले सुनाए। यसैबीच नेपाली बागलुङ र म्याग्दीका कैयन नयाँ ठाउँको घुमफिर समेत गरे। यात्राका क्रममा नेपालीले नै पहिलो पटक पहिचान गरेको बागलुङ नगरपालिका 7 र 6 को सीमा स्थित बुद्ध हिल अहिले पर्यटकीय आकर्षणका रूपमा चिनिन थालेको उनले बताए। भाइचारा र सद्भावनाको माध्यमबाट नेपालीलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय गान गाउँदै विश्व यात्रामा हिँडेका नेपालीले बताए। सानैदेखि केही न केही नयाँ काम गर्ने हुटहुटी चल्थ्यो, त्यसकै उपज हो यो विश्व यात्रा पनि उनले भने। विश्व यात्राको समापन सगरमाथा आधार शिविरमा गर्ने नेपालीको सपना छ। हालसम्म उनले भारत, फ्रान्स, बेल्जियम, स्पेन र नेदरल्यान्डको भ्रमण गरिसकेका छन्। उनले भने पहिलो प्रदेश यात्रा सन् 2017 मा बेल्जियमबाट सुरु गरे। प्रवासी नेपालीहरूसँगको समन्वयमा युरोप पुगे। उनले आइफिल टावरमा पुगी फ्रान्सको राष्ट्रिय गान गाएको स्मरण गरे। बेल्जियम, स्पेन र नेदरल्यान्डका विभिन्न सहर र सार्वजनिक स्थलमा समेत राष्ट्रिय गान गाएको नेपालीले बताए। जुन देश पुग्छु पहिले नेपालको राष्ट्रिय गान गाउँछु अनि सम्बन्धित देशको उनले भने। नेपालीले भारत पुग्दा चेन्नईदेखि हिमाचल प्रदेशसम्म यात्रा गरेका थिए। भारतमा झन्डै 4 महिना बिताए। नेपाली समुदाय रहेका धेरै ठाउँमा औपचारिक अनौपचारिक कार्यक्रम भए। उनले भने एकै ठाउँमा 4-5 वटासम्म राष्ट्रिय गान गाए। बुद्ध र सगरमाथाको देशका रूपमा नेपालीको चिनारी बोकेर विदेश पुग्दा गौरवबोध भएको नेपालीले सुनाए। चाँडै स्थिति ठिकठाक भएर आफ्नो विश्व यात्रा फेरि सुरु हुनेमा उनी आशावादी छन्। विश्व यात्राका लागि अहिलेसम्म कतैबाट कुनै सहयोग नलिई आफ्नो खर्चमा हिँडिरहेको उनको भनाइ छ। बिस्तारै सहयोगको माहौल पनि बन्ला, गर्दै जाउँ हेर्दै जाउँ
नेपालीले भने। उनले गुगल, युट्युब जस्ता माध्यमबाट विभिन्न देशका राष्ट्रिय गान र तिनका ट्र्याक खोज्छन्। आवश्यक पर्दा दूतावासबाट समेत सहयोग लिने गरेको उनको भनाइ छ। 114 देशकै राष्ट्रिय गान र तिनका ट्र्याक सङ्कलन गरिसकेको छु, नेपालीले भने। संसारका विभिन्न भाषामा बनेका राष्ट्रिय गान सही ढङ्गले गाउनु चुनौतीपूर्ण विषय भएको उनको अनुभव छ। सङ्गीत भाषा उच्चारणदेखि धेरै पक्ष ख्याल गर्नुपर्ने हुन्छ। एउटा राष्ट्रिय गान गाउने सक्ने हुन लामो अभ्यास र प्रक्रिया पार गर्नुपर्छ, नेपालीले भने। उनले सबै भाषाका गीतहरूलाई नेपाली रोमनमा उतारी गाउने गर्छन्। यसैबीच विश्व पर्यटन दिवसको सन्दर्भमा यही असोज 11 गते गायक नेपालीले एकै माध्यमबाट 50 देशका राष्ट्रिय गान गाउने कार्यक्रम तय गरिएको छ। कोरोना सङ्कटका बेला विश्व एकता र भातृत्वको सन्देश दिने उद्देश्यले सो कार्यक्रम राखिएको आयोजक नेपाल पत्रकार महासंघ बागलुङ शाखाले अध्यक्ष दिल शिरिषले जानकारी दिनुभयो। नेपालीले पहिलो पटक एकै माध्यमबाट 50 देशका राष्ट्रिय गान गाउन लागेका हुन्। यसअघि गत फागुनमा गलकोट नगरपालिका 5 टेउवामा भएको अन्तर्राष्ट्रिय आधुनिक मूर्तिकला कार्यशालामा उनले नेपाल सहित 11 देशका राष्ट्रिय गान गाएका थिए। नेपालीले जापान, इटली, चीन, युक्रेन, क्यानाडा, इजरायल, ब्राजिल, फ्रान्स, ताइवान र भारतको राष्ट्रिय गान गाउँदा कार्यशालामा सहभागी सम्बन्धित देशका मूर्तिकारहरूले आफ्नो राष्ट्रिय गानको सम्मान गरेका थिए। झन्डै 25 वर्ष नेपाली गीत सङ्गीतमा बिताएका नेपालीका वर्ष दिनको मेला 2053 जीवनीमा तानेको 2069 भरिको टुनी लगायतको गीत सार्वजनिक छन्। दर्शक वृन्दहरू, बागलुङका रामजी नेपाली जसले गाउँछन् 65 देशका राष्ट्रिय गान। आज हामीले थोरै मात्र जानकारी यहाँको लागि जोड्यौं। कृपया भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी बनाउनुहोला र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। हवस्, अर्को भिडियोमा आउने बाचाका साथ आजको यो भिडियोबाट हुकुम थापालाई आज्ञा दिनुहोस्। धन्यवाद।